तपाई र पूजाको चाहिँ विवाह होस् भनेर म लास्ट टाइम पनि सोधे यो कुरा पूजालाई धेरै फ्यान्सहरुको जिज्ञासा रहेछ कि तपाई र पूजाको चाहिँ विवाह हुन पर्छ अब एउटा राम्रो साथी हो मेरो हैन मैले उला रिस्पेक्ट एकदमै धेरै रिस्पेक्ट गर्छु इंडस्ट्रीमा धेरै रिस्पेक्ट गर्ने मैले उला नै हो ओके म फ्यामिलीको अगेन्स्टमा जादैन कहिले पनि यदि पूजा शर्मा फ्यामिलीले भन्नु भयो फ्यामिलीले पूजा शर्मालाई चाहिँ ल म बुहारी भनेर स्वीकार्छु भने भन्छ तपाई ओके अफ कोर्स फ्यामिलीले जे भन्नुहुन्छ म त्यो स्वीकार्छु साम्राज्ञीले जुन स्टेप चाल्यो इज द्याट राइट अर रङ आई थिङ्क कति कुरामा चाहिँ उसले बोलेको अलिक सत्य पनि छैन जस्तो लाग्छ मलाई चाहिँ सत्य छैन